पर्यटन शून्य नै भयो होइन. अब सबै खालका पर्यटन व्यवसायहरूलाई एकदम कठिनपूर्ण समय भयो. म पर्यटन व्यवसायमा लागेपछि अहिले चाहिँ सबैभन्दा ठुलो समस्या बिहोरेको हो. अब अक्टोबर नोभेम्बरमा चाहिँ अब केही विदेशीहरू आउँछन् जस्तो लाग्छ. धेरै एजेन्सीहरूले चाहिँ हामी ट्रिप चलाउन सकिँदैन नेपालमा भनिसक्यो पनि आफ्ना बुकिङहरू रद्द गरेको स्थिति अहिले सुरु भइसकेका छ है. व्यवसायीहरूले चाहिँ भाडा तिर्न नसक्ने अवस्था छ. कर्मचारीलाई चाहिँ तलब दिन नसक्ने अवस्था अहिले पनि आइसकेका छ होइन. यो पर्यटन व्यवसाय भनेको एकदम संवेदनशील व्यवसाय रहेछ. पर्यटन नीति ल्याउनु पर्यो होइन. पर्यटन ऐन अहिले चाहिँ अब एकदम पुरानो ऐन छ. दर्शकवृन्द नमस्ते. कार्यक्रम आर्थिक संवादमा यहाँलाई हार्दिक स्वागत गर्दछु. म नवीन काफले. विश्वभर फैलिएको कोरोना भाइरस कोभिड-19 का कारण आक्रान्त बनेको नेपालको पर्यटन क्षेत्र आजका दिनसम्म आइपुग्दा पनि यसले गति लिन सकेको छैन. कोभिड-19 कोरोना भाइरसका कारण नेपालको पर्यटन क्षेत्र र समग्र अर्थतन्त्रमा परेका प्रभाव र यसबाट बाहिर निक्लँदै नेपालले आगामी दिनमा लिनुपर्ने रणनीतिहरूबारे कुराकानी गर्न आज मैले गाउँ पर्यटन प्रवर्धन मञ्च नेपाल का पूर्व अध्यक्ष रामप्रसाद सापकोटा कमललाई कार्यक्रममा निमन्त्रणा गरेको छु. सापकोटा नेकपा नेपाल कम्युनिस्ट पार्टीको उद्योग व्यवसाय विशेष कमिटीका अध्यक्ष समेत हुनुहुन्छ. आउनुहोस् आजका मेरा अतिथि सापकोटालाई कार्यक्रममा स्वागत गरौँ. कमलजी यहाँलाई कार्यक्रममा स्वागत छ. धन्यवाद. पृष्ठभूमि मैले भने जस्तै नेपालको पर्यटन क्षेत्र करिब एक वर्ष अगाडिदेखि कोरोना भाइरसको सङ्क्रमण र त्यससँगै सरकारले जारी गरेको लकडाउनका कारण आक्रान्त छ. यो बिचमा तपाईँ जस्तो व्यवसायीहरूले जुन समय गुजार्नु भयो नि त्यो कतिको असहज थियो? एकदमै धेरै असहज थियो. मलाई त अब यो व्यवसाय पर्यटन व्यवसाय सुरु गरेपछि सबभन्दा अप्ठ्यारो समय हो यो पर्यटन व्यवसायहरूको लागि. र हामीले यो एक वर्ष चाहिँ अब पर्यटन शून्य नै भयो होइन. अब सबै खालका पर्यटन व्यवसायहरूलाई एकदम कठिनपूर्ण समय भयो. यस्ता सङ्कटहरू नेपालका विगतका दिनहरूमा पनि थिए. कतिपयले यसलाई माओवादी जनयुद्धको कालखण्डको समय भूकम्प पछिको समयसँग तुलना गरेर हेर्छन्. ती सङ्कटहरू र यो सङ्कटमा कति समानता छ कति असमानता छ? धेरै फरक छ. किनभने माओवादी जनयुद्ध कालमा पनि पर्यटकलाई वेलकमै गरिएको थियो होइन. सरकारले पनि वेलकम गरेको थियो, माओवादी पक्षले पनि वेलकम गरेको थियो. यद्यपि धेरै टुरिस्ट नआए पनि अब त्यो बेलामा राम्रो थियो. मैले त करिब करिब त्यही बेलामा कम्पनी नै सुरु गरे हो होइन. त्यत्रो ठुलो समस्या थिएन. र भूकम्पको बेलामा पनि त्यो बेलामा त गयो भूकम्प र अब रिलिफ प्याकेजहरू लिएर विदेशीहरू नेपालमा आउने होइन. अनि छिटो त्यो फेरि पर्यटन सुचारू भयो. त्यो भएर अब भूकम्प र जनयुद्ध भन्दा त ठुलो समस्या हो. अहिले चाहिँ हामीले मैले अघि नै भने म पर्यटन व्यवसायमा लागेपछि अहिले चाहिँ सबैभन्दा ठुलो समस्या बिहोरेको हो. मलाई लाग्छ सबै व्यवसायहरूको भनाइ त्यही नै छ. आजका दिनमा हिजोका समस्यालाई छोडौँ, अब आजका दिनमा जसरी यो व्यवसाय सञ्चालन भइराखेको अवस्था छ नि, यसबाट तपाईँहरू जस्तो व्यवसायी वा सेवा प्रदायकहरू अब पर्यटकहरू नेपाल आउन सक्छन् भन्ने ढुक्क हुन सक्ने अवस्था छ? अझै ढुक्क त भइसकेको स्थिति छैन. तैपनि अब युरोपतिर अरू देशमा चाहिँ अब यो इन्जेक्सन खोप आइसकेको छ होइन. र हामीले हेर्दाखेरि पनि यो सिजनको बुकिङ चाहिँ धेरैले क्यान्सल गरिसकेको छ होइन. वातावरण यही ढङ्गमा यो मार्च अप्रिलको चाहिँ धेरै क्यान्सल भएको छ र मार्च अप्रिलमा धेरै विदेशी आउँछ जस्तो मलाई लाग्दैन. तर अब अक्टोबर नोभेम्बरमा चाहिँ अब केही विदेशीहरू आउँछन् जस्तो लाग्छ. तर फेरि यहाँ चाहिँ विदेशी आउनको लागि पनि सरकारको पोर्टुगल अहिले बाधा भइराखेको छ. यही सरकारले यही नीति नै अप्नाउने हो भने त आउँदै आउँदैन, अक्टोबरमा पनि आउँदैन. किनभने विदेशीहरूले अलि अगाडिदेखि प्लान बनाउँछन्, अक्टोबरमा आउनलाई कम्ती नै 6 महिना 1 वर्ष प्लान चाहिन्छ. र अहिले नै सरकारले पोर्टुगल सजिलो बनाइदियो भनेर आउने वातावरण बन्यो भने यही मार्च अप्रिल सिजनमा पनि केही विदेशी आउँछन् र अक्टोबर नोभेम्बर चाहिँ धनै नर्मलको स्थिति आउँछ. अब यो चाहिँ विश्वको अहिले कोरोनाको स्थिति र हाम्रो सरकारको कार्यक्रमले नीतिले यसलाई निर्धारण गर्छ. सन् 2020 पर्यटन क्षेत्रका लागि एउटा हिसाबले नकारात्मकपूर्ण अवस्था रह्यो. तपाईँले भन्नुभएको जस्तै र विदेशीहरूको बुकिङलाई लिएर हेर्ने हो भने सन् 2021 कस्तो होला भनेर अपेक्षा गर्न सकिन्छ? त्यही त अघि नै मैले भने अब यो विश्वभरिको अहिलेको कोरोना स्थिति र हाम्रो नेपाल सरकारको नीतिमा भर पर्छ. यदि नेपाल सरकारले सहजीकरण गरिदियो भने चाहिँ निश्चय नै 2021 चाहिँ राम्रो त होइन, ठिक ठिकै हुन्छ. यही बिन्दुमा जाउँ. सरकारले चाहिँ गरिदिनु पर्यो के व्यवसायलाई सहज ढङ्गले सुचारु गर्न भन्ने तपाईँहरू जस्तो व्यवसायहरूको आजका दिनमा माग छ. आजका दिनमा पर्यटक नेपाल आउन सरकारले जुन किसिमका प्रोटोकलहरू निर्धारण गरेको छ त्यसमा यी चिजहरूमा सहज भइदियो भने पर्यटकहरू आउन सक्
थिए भन्ने तपाईँहरूलाई के लाग्छ? यसो छ, अब एउटा त क्वारेन्टाइनको व्यवस्था नै नगर्नुपर्छ, किनभने एयरपोर्टमा स्वाब कलेक्सन गर्ने र एक दिनभित्रमा चाहिँ पिसिआर रिपोर्ट दिने र उसलाई नेगेटिभ आयो भने त्यसलाई चाहिँ सम्बन्धित क्षेत्रमा पठाउने, ट्रेकिङ राफ्टिङ ट्राभल एक्सपिडिसन के हुन्छ त्यसलाई पठाउने, होइन क्वारेन्टाइनको व्यवस्था खारेज गरिदिने एउटा कुरा भयो। र अर्को चाहिँ अब यहाँ फेरि यो अहिले आएका पर्यटनहरूलाई क्वारेन्टाइन बसेर पनि अनुमति लिने एकदम झन्झटिलो छ, सबै ठाउँ धाउनु पर्ने। र हाम्रो माग चाहिँ के हो भने यदि त्यो ट्रेकिङ जानेछ भने ट्रेक सम्बन्धित ट्रेकिङ कम्पनी अथवा पानले चाहिँ एउटा चिठी दियो भने हुने, होइन त्यो टुर जानु छ भने नाटाले चिठी देला अथवा त्यो सम्बन्धित एजेन्सीले देला, होटेलमा मात्रै बस्ने छ भने होटेलले चिठी देला। यसरी चाहिँ आउने विदेशीहरूलाई चाहिँ झन्झटिलो अहिले भइरहेको व्यवस्थाबाट मुक्त गरेर एकदम सहज के गर्न आउने हो त्यो पर्यटक, त्यो सम्बन्धित एजेन्सी अर्थात् त्यो सम्बन्धित छाता सङ्गठनले चाहिँ यो गर्दैछ भन्ने एउटा चिठी दिने, होइन त्यो सहजीकरण गर्यो भनेर। अनि अहिले अर्को समस्या के छ भने अब केन्द्र सरकारले ट्रेकिङ जा भने चाहिँ स्थानीय सरकारले फर्काइदिन्छ अथवा कतै जाँदा फर्काइदिन्छ, र केन्द्र सरकारले गरेका निर्णयहरू स्थानीय सरकार सर्कुलर गर्ने र उसले निर्वाध रूपमा पर्यटकहरूलाई जुन ठाउँमा पनि जान दिने। अनि अर्को चाहिँ अहिले के छ भने निश्चित ठाउँहरू मात्रै खोलिएको छ, ट्रेकिङ पनि यो क्षेत्रमा जान पाउने, एक्सपिरियन्स यो भन्ने छ, र अब चाहिँ के छ नेपालमा सबै ठाउँ जान पाउने, सबै खालका पर्यटन खुल्ला भयो है, राफ्टिङ, जङ्गल सफारी, ट्रेकिङ, एक्सपिडिसन, होमस्टे, ग्रामीण पर्यटन, सबै खालका पर्यटन चाहिँ खुल्ला भयो नेपालमा, जति पहिला जान सकिन्थ्यो त्यो त्यो ठाउँमा जान सकिन्छ भन्ने चाहिँ सरकारले त्यो निश्चितता गरिदिनु पर्यो, र त्यसो गरेर अनि स्थानीय सरकार र केन्द्र सरकारको चाहिँ कोअपरेसन चाहिँ एकदमै हुनु पर्यो। भर्खरै यहाँले कोभिडको असर त एकातिर छँदैछ, नेपालको राजनीतिक अवस्था के हुन्छ भन्ने त्यसले चाहिँ पनि नेपालको पर्यटनको आगामी भविष्य निर्धारण गर्छ भनेर व्यक्त गर्नुभयो आफ्नो धारणा। हो नेपालको यो पछिल्लो राजनीतिक घटनाक्रम जसरी विकास भइराखेको छ, प्रधानमन्त्रीले संसद विघटन गरे पश्चात केही राजनीतिक दलहरू नेकपाकै एउटा घटक र अन्य राजनीतिक दलहरू सडकमा र नागरिकहरू पनि सडकमा पुगेको एउटा अवस्था छ भने अर्कोतिर सरकार चुनाव गराउने तयारीमा केन्द्रित भए जस्तो वा भने जस्तो देखिन्छ, यसले चाहिँ नेपालको पर्यटनलाई आगामी दिनमा कस्तो प्रभाव पार्ने? यो संसद पुनर्स्थापना भएन भने चाहिँ पर्यटनमा ठुलो क्षति हुन्छ, किनभने संसद पुनर्स्थापना भएन भने एउटा सरकारमा रहेको एउटा दलको एउटा समूह बाहेक सबै आन्दोलनमा छन्, अहिले नेपाली काङ्ग्रेस आन्दोलनमा छ, कम्युनिस्ट पार्टी आन्दोलनमा छ, समाजवादी पार्टी आन्दोलनमा छ, अरू अरू पार्टीहरू सबै आन्दोलनमा छन्, अहिले संसद पुनर्स्थापना हुनु पर्यो भन्ने सब आन्दोलनमा छन्। यदि संसद पुनर्स्थापना भएन भने त उहाँहरूले यो चाहिँ यो असंवैधानिक हो, संविधान सम्बद्ध छैन भनिराखे स्थितिमा चाहिँ ओ एक प्रकार कुनै भनिराखेका छ, होइन यसो हुँदाखेरि चाहिँ आन्दोलन चर्किएर जान्छ, आन्दोलन चर्कियो भने निश्चय नै पर्यटन व्यवसायलाई त असर पर्छ। त्यसो भएर यो पनि अब चाहिँ अदालत र अहिले भएको सरकारमा निर्धारण गर्छ यो, होइन अब उहाँहरूले कसरी जानुहुन्छ। यो त एकातिर व्यवसायका पर्यटन व्यवसायलाई मात्रै हेर्ने भन्दा पनि समग्र देशको नै एजेन्डा भएको हुनाले, र तपाईँ पार्टीको उद्योग व्यवसाय विशेष कमिटीमा अध्यक्षका रूपमा पनि यस अगाडिदेखि अहिलेसम्म कार्यरत हुनुहुन्छ, यो कदम लाई लिएर नेपालको समग्र कोभिडले प्रभावित बनेको नेपालको अर्थतन्त्र र पर्यटन क्षेत्रका निम्ति राजनीतिक नेतृत्व चिन्ताग्रस्त रहेको चाहिँ पाउनु भएको छ कि छैन? होइन, केही राजनीतिक नेतृत्व त चिन्ताजनक उहाँहरूले चिन्ता जनाउनु भएको छ यो स्थिति गइरह्यो भन्ने, र विशेष त अब अहिले यही चाहिँ अब सरकारमा रहने अथवा प्रधानमन्त्री लगायतका सरकारमा रहेको एउटा समूहले चाहिँ यसलाई चिन्ता मानेन, होइन अब जो असंवैधानिक कदम चाल्यो, र तर राजनीतिक दलहरू चाहिँ अब सकेसम्म आन्दोलन गर्न नपरे हुन्थ्यो, होइन अब त हामी आन्दोलनको चरणबाट चाहिँ विकासको चरणमा गएको छौँ, आर्थिक क्रान्तिको कुरा गरिरहेको थियो, होइन हामी आर्थिक ठाउँमा जानुपर्ने बेला फेरि आन्दोलन गर्नुपर्ने भयो, फेरि हामी त फेरि पछि फर्किनु पर्ने भयो भन्ने चिन्ता चाहिँ राजनीतिक नेतृत्वमा छ, र विशेष त हामी व्यवसायमा नि रहेर राजनीतिमा नि एक ढङ्गको व्यवसायहरूको नेतृत्व गरे हिसाबले हाम्रो त झन् चिन्ता हुने कुरा भइहाल्छ। नेपालमा विकसित घटनाक्रमले राजनीतिक लगायतका अन्य घटनाक्रमले विदेशी टुर अपरेटरहरूले नेपालमा पर्यटकहरूलाई नजानका निम्ति आफ्ना नागरिकहरूलाई सचेत गराउने लगायतका यस्ता गतिविधि चाहिँ आगामी दिनमा होलान् वा नहोलान् के अपेक्षा गर्न सक्छ? आन्दोलन यही ढङ्गले गयो, अब संसदको पुनर्स्थापना भएन, अनि फेरि सरकारले यो जो पोर्टुगल अहिले मैले कुरा गरेँ त्यो पनि खुला गरेन भने त उहाँहरूले भन्न सक्ने स्थिति हुन्छ, किनभने यो मार्च अप्रिलमा अब धेरै एजेन्सीहरूले चाहिँ हामी ट्रिप चलाउन सकिँदैन नेपालमा भनिसक्यो, केहीले अब केहीले भनिसकेका छ, विथ अब जारी नगरे पनि आफ्ना बुकिङहरू रद्द गरेको स्थिति अहिले सुरु भइसकेका छ, होइन र यही स्थिति भयो भने त नजा भन्छ। एकातिर कोभिडका कारणले
समस्याग्रस्त रहेको नेपालको पर्यटन क्षेत्र, अर्कोतिर तपाईँले भन्नुभएको जस्तो मुलुकमा जारी र विकसित राजनीतिक घटनाक्रमबाट थप आक्रान्त बन्यो भने नेपालको पर्यटन क्षेत्र अबका दिनमा कहाँ पुग्ला? हो त अहिले पनि अब यो धेरै अब जटिल अवस्थामा आइसकेको छ। व्यवसायीहरूले चाहिँ भाडा तिर्न नसक्ने अवस्था छ, कर्मचारीलाई चाहिँ तलब दिन नसक्ने अवस्था अहिले पनि आइसकेको छ, होइन? हामीले पुनर्कर्जाको माग गऱ्यौँ, त्यो पनि वैज्ञानिक ढङ्गले लागू भएको छैन। जसको पहुँचवाला छ ती व्यवसायहरूले पुनर्कर्जा पाउने, अरूले साधारण मान्छेहरूले नपाउने भइराखेको छ। अनि अर्को चाहिँ हामीले उठाएको चाहिँ के हो भने अब पुनर्कर्जा भने अब एउटा पहिल्यै कर्जा लिनेलाई चाहिँ दिने, तर पहिला कर्जा नलिएको होला है, तर अहिले त उहाँहरू समस्या हुनुहुन्छ नि, अहिले व्यवसाय चलेको छैन, अब व्यवसाय रिस्टार्ट गर्नको लागि र कर्मचारीहरूलाई दिन र भाडा दिनलाई त नयाँ लोन लिनुपर्छ। सरकारले अहिले सहुलियतमा नयाँ लोन दिने भनेको छैन, त्यो पुरानोलाई रिकर्जा चाहिँ भनेको छ, त्यो पनि मैले अघि नै भनेको थिएँ, पहुँचवालाले मात्रै पाएको छ र अरूले पाएको छैन भने कर्जै नलिएले त झन् प्राथमिकता पाउनु पऱ्यो नि, त्यो पनि भइराखेको स्थिति छैन। र अब त्यो हुन सकेन भने त पर्यटन क्षेत्र त अब हामी त अब अहिलेसम्म अब व्यवसायहरू अब लोन दियो भने टिक्छौँ भन्ने अवस्था छ भने नेपालको म्याक्सिमम 80% पर्यटन व्यवसायहरू चाहिँ व्यवसाय बन्द गर्ने स्थिति हुन्छ, यही स्थिति रह्यो। तपाईँले पहुँचवालाको कुरा गरिरहँदा म अलिकति राजनीतिक नेतृत्व र मुलुकमा रहेको सरकारसँग जोडौँ। कम्युनिस्ट सरकार भनेको त विशेष गरी मजदुरहरूको ब्याकग्राउन्डमा बनेको सरकार हो, त्यसले साना मजदुरहरूदेखि लिएर साना व्यवसायीहरूलाई हित गर्छ भन्ने आम अपेक्षा हो नि। तर तपाईँ त्यही पार्टीको उद्योग व्यवसायले विशेष क्षेत्र हेर्नुहुने व्यवसायी र अध्यक्ष दुवै पदमा रहेको व्यक्तिले पहुँचवालाले बाहेक सामान्य व्यवसायले पाएन भन्नु भनिरहनु हुँदा मुलुकको अवस्था चाहिँ कस्तो रहेछ भनेदेखि पहिलो कुरो त म अहिले अहिले सरकार भएको पार्टीमा छैन, होइन? हिजोको अब हिजो पनि हामीले यही भनिरह यो पार्टी चाहिँ कम्युनिस्ट पार्टी, हामीले मजदुरको पनि कुरा उठाइरहेछ, मजदुरलाई चाहिँ अब विशेष प्याकेज व्यवस्था हुनुपर्छ भनेर हामी पर्यटन व्यवसायले पनि र हाम्रो पर्यटन हाम्रो चाहिँ अब व्यवसाय कमिटीले पनि उठाइराखेको छ। मजदुरले पनि केही अहिलेसम्म प्याकेजको स्थिति पाएको स्थिति छैन। यो सरकार चाहिँ कम्युनिस्ट सरकार हिजो पनि हुन सकेन, म त्यो पार्टीमा रहँदाखेरि पनि हामीले कम्प्लेन गरिराखेको विरोध गरिराखेको त्यही हो। यो पार्टी चाहिँ मजदुरको पार्टी हुनुपर्ने, साना मजौला व्यवसायको पार्टी हुनुपर्ने, यो चाहिँ अब ठुलो व्यवसाय यति होल्डिङ जस्ताका चाहिँ पार्टी भयो, त्यो भएर यो यो कम्युनिस्ट सरकार होइन, अथवा कम्युनिस्ट पार्टी भनिए पनि कम्युनिस्टले गर्ने काम चाहिँ यो सरकारले गराएन भनेर हिजोको दिनमा पनि त्यही पार्टीमा हुँदा पनि हामीले आवाज बुलन्द गरिराखेको हो र अहिले चाहिँ अब कम्युनिस्ट पार्टीबाट एउटा समूह अलग भएको छ, जो सरकारमा छ त्यो अलग भएको छ, हामी त्यो पार्टीमा छैनौँ र अहिले त्यो पार्टीमा हुँदा पनि हामीले उठाए विषय हो र अहिले नहुँदा पनि उठाइराखेका छौँ हामीले। नेपालको यो पर्यटन क्षेत्रमा कोभिडका कारणले जुन सङ्कटहरू देखिए नि, यसले गर्दा नेपालको पर्यटन क्षेत्रका विगतमा जुन अभ्यास र जुन स्तरले नेपालको पर्यटन क्षेत्र आजसम्म यहाँ आइपुगेको थियो, यो सङ्कटले नेपालको पर्यटन क्षेत्रको विकास क्रममा अलिकति हामीले रिभ्यू गर्नुपर्ने, नयाँ चरणबाट सोच्नुपर्ने यस्तो आवश्यकता तपाईँ जस्तो व्यवसायहरूले महसुस गर्नुभएको छ? एकदम छ। अब यो पर्यटनलाई पनि नयाँ ढङ्गले सोच्नु पर्यो र पर्यटन व्यवसायहरू अब यो पर्यटन व्यवसाय भनेको एकदम संवेदनशील व्यवसाय रहेछ। अब पर्यटनमा लाग्ने साथीहरूले अल्टरनेटिभ व्यवसाय पनि गर्नुपर्छ भनेर अब यो लकडाउन भरिमा सोचेर त्यो अल्टरनेटिभ चरणमा पनि नजाउँ। नेपालमा पर्यटन क्षेत्रको कुरा गर्ने हो भने आजका दिनसम्म यति लामो इतिहास भएर पनि केही हिमाल, काठमाडौँ, पोखरा, चितवन लगायतका केही हामीसँग निश्चित केही प्रडक्टहरू छन्, बारम्बार हामी त्यही बेचिरहेका छौँ। तपाईँको पृष्ठभूमि हेर्ने हो भने यस अगाडि तपाईँ गाउँ पर्यटन प्रवर्धन मञ्च नेपालको अध्यक्षका रूपमा पनि कार्य गरेर आइसक्नुभएका हिसाबले हामीले पर्यटनका आफ्ना प्रडक्टहरूलाई नयाँ ढङ्गले अब विविधीकरण गरेर जानुपर्ने रहेछ, अथवा यिनै चिजहरूले मात्रै अथवा विदेशी पर्यटकहरूमा मात्रै निर्भर गरेर पनि नेपालको पर्यटन अगाडि नबढ्ने रहेछ भनेको जस्तो अनुभव चाहिँ तपाईँहरूले गर्नुभएको छ कि? एकदम छ, किनभने मैले योभन्दा अगाडिका टेलिभिजन अन्तर्वार्ताहरूमा पनि भनेको छु, अब अहिले तुरुन्तै रिभाइभ हुन सक्ने भनेको चाहिँ डोमेस्टिक टुरिज्मै हो, होइन? नेपाली टुरिस्टहरूलाई चाहिँ ग्रामीण पर्यटनमा, गाउँ होमस्टेहरूमा लाने कुरा, त्यो भएर हामीले अहिले तपाईँले भने जस्तो हामी सगरमाथा, चितवन, पोखरा मात्रै भर पर्ने होइन, नयाँ गन्तव्यहरू खोजी गर्ने, अब विशेष त ग्रामीण पर्यटन, एग्रो पर्यटन, होइन, यसलाई अब र सोसियल पर्यटनलाई हामीले अलिक बढी ध्यान दिनुपर्ने छ। अहिले पनि नेपालमा चाहिँ केही विदेशीहरू चाहिँ अब सोसियल भोलिन्टियर रूपमा आइराखेका छन्, होइन, त्यो पनि गाउँमा जाँदा एक खालको पर्यटन हुने भयो, होइन? त्यो भएर अहिले फोकस गर्नुपर्ने भनेको एउटा विदेशी पर्यटकलाई पनि
अलिकति चाहिँ एग्रो सोसियल टुरिज्ममा ढाल्ने होइन ग्रामीण पर्यटनमा लैजाने र नेपाली पर्यटकहरूलाई पनि अल्टरनेटिभ गन्तव्य अलिकति गाउँ गाउँमा लाने कुरामा त हामीले सोच्नै पर्छ। यो लङ टर्ममा यो क्राइसिस नआउँदा पनि यसको सान्दर्भिकता एकदम बढेकै थियो हामीले कुरा राखेकै थियौँ र अहिले यो जो कोभिड आइसकेर यो यो स्थिति आइसकेपछि त झन् यसको सान्दर्भिकता एकदम बढेको छ। नेपाल अहिले जुन किसिमको राजनीतिक प्रणालीमा छ, हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा रहिरहँदा सङ्घीयताको स्थापनासँगै हाम्रा स्थानीय निकायहरू र प्रदेशहरूले विशेष गरी नेपालको पर्यटन क्षेत्रमा हरेक प्रदेश वा हरेक स्थानीय निकायहरूमा पर्यटन क्षेत्रका लागि नयाँ गन्तव्यहरू विकास गर्न सक्ने जुन सम्भावना छ भनेर भनिन्थ्यो यस अगाडि, त्यो सम्भावना नरहेको रहेछ कि त्यतातिर हामीले हाम्रा स्थानीय निकायहरू अथवा प्रदेश सरकारहरूले पहलै नगरेका हो के होइन? यी सम्भावना त एकदम धेरै भयो। सङ्घीयताले त झन् पर्यटन त एकदम अब जहाँ पर्यटक जानु पर्थ्यो त्यो ठाउँमा धेरै विकास नभइसकेको अवस्थामा स्थानीय सरकारले हरेक स्थानीय सरकारमा पर्यटक गन्तव्य बनाउन सक्थ्यो होइन? एउटा त अहिले स्थानीय सरकारमा नगरेको हो कि अथवा उहाँलाई अनुभव नभएर हो एउटा, अनि अर्को चाहिँ केन्द्र सरकार र स्थानीय सरकारको कोअपरेसन हुन नसकेको स्थिति। अघि मैले पनि भने नि अब केन्द्र सरकारले पर्यटनलाई त्यहाँ जा भन्छ, स्थानीयले नजा भन्छ होइन? यस्तो अलिकति कन्ट्रोभर्सी आएको र उहाँले लिनुपर्ने केन्द्र सरकारले लिने फी हो कि स्थानीय सरकार लिने फी हो कि त्यसमा पनि अलिकति दुविधा भएको, जस्तै सगरमाथाकै कुरा गर्नुहोस् तपाईँ होइन, अब त्यो दुविधा भएको हो र अलिकति सरकारले नै गर्न नसके हो यसमा, नत्र भने त संहिताले त झन् पर्यटन त अगाडि बढ्नु पर्ने हो। हाम्रा जो जो स्थानीय निकाय र प्रदेश सरकारहरू छन् नि यिनीहरूले वास्तवमै नेपालमा पर्यटनलाई ग्रामीण जनतासम्म पुर्याउने अथवा ग्रामीण पर्यटनको विकास गर्नेलाई जुन जताबाट भने पनि हुन्छ यसका लागि गर्नु पर्थ्यो नै के भन्ने तपाईँको सिफारिस छ? होइन, उहाँहरूले त अब स्थानीय स्तरमा नै पर्यटनको गन्तव्यहरूको पहिचान गर्ने र त्यसलाई चाहिँ अब केन्द्रीय सरकारसँग जोड्ने होइन, केन्द्रीय सरकारले सँग पनि बजेट माग्ने, स्थानीय सरकारबाट पनि बजेट छुट्याउने र पर्यटक विज्ञहरू जो चाहिँ केन्द्रमा पर्यटन विज्ञहरू छ उहाँलाई लगाएर यो ठाउँमा कस्तो खालको पर्यटन हुन्छ त होइन, अब यो गाउँमा चाहिँ एउटा गाउँपालिका अथवा नगरपालिकामा राफ्टिङ होइन सम्भावना होला, अर्को ठाउँमा चाहिँ अब होमस्टेको सम्भावना होला, अर्को ठाउँमा क्लाइम्बिङको सम्भावना होला, अर्को ठाउँ ट्रेकिङ सम्भावना होला, यो कुन ठाउँमा कुन खालका पर्यटन फिट हुन्छ भन्ने कुरा पहिला गृहयोजना बनाउनु पऱ्यो होइन, गृहयोजना बनाएर अनि लागु गर्नु पऱ्यो। अहिले त के छ भने कहीँ कहीँ पर्यटन विकास भनेर बजेट छुट्याएको ठाउँमा पनि एउटा भ्यू टावर बनायो, पर्यटन भने है एउटा भ्यू टावर बनाइदिएको छ, अब नेपालमा चाहिँ भ्यू टावरको आवश्यकै छैन। नेपालमा भ्यू टावर कहाँ आवश्यक छ भने तराईतिर मात्रै आवश्यक छ, नेपालको हरेक डाँडाहरू आफै भ्यू टावर हो, त्यो त्यो डाँडामा लगाएर एउटा भ्यू टावर बनाइदिएको छ, त्यसैलाई पर्यटन भन्ने स्थानीय सरकारले गरेका छ। प्रधानमन्त्रीको जिल्लादेखि लिएर जहाँसुकै भ्यू टावरको नाममा यत्रो बजेट खर्च भइराखेको छ, तपाईँ पर्यटन क्षेत्रमै संलग्न व्यवसाय यसको काम छैन भनिरहनु भएको छ, यो त कता कता नमिले जस्तो देखियो। एकदम कामै छैन किनभने यसमा के भयो भने विज्ञहरूसँग उहाँको सम्बन्ध सरकारले विज्ञहरूसँग सम्पर्क गरेन। मैले अहिले भने जस्तो कुन ठाउँमा टावर बनाउने हो, कुन ठाउँमा चाहिँ ट्रायल बनाउने हो, कुन ठाउँमा चाहिँ एकदम चिल्लो बाटो भएर जिप टुर चलाउने हो, त्यो त्यो विज्ञले गर्ने काम हो, त्यो सरकारले गर्न सक्दैन। सरकारले विज्ञलाई दिएर ल यो पर्यटन योजना गृहयोजना बनाइदिन्छु ठाउँको भनेर विज्ञले एउटा गृहयोजना बनाइन्छ अनि सरकारले समन्वय गरेर लागू गर्ने हो। यहाँ त त्यस्तो भएको छैन, सरकारले एउटा बजेट छुइदियो, एउटा भ्यू टावर बनाइदियो, कहीँ सानो एउटा मन्दिर बनाइदियो, त्यतिमा पर्यटन भन्ने भइरहेको छ। अहिले नेपालको पर्यटन क्षेत्रमा केन्द्रित रहेर कुरा गर्ने हो भने यो सरकार मात्रै कुरा नगरौँ, हाम्रा सरकारहरूले पर्यटनलाई वास्तवमै प्राथमिकता दिएका छन् वा छैनन्, अथवा हरेक राजनीतिक दलहरूले आफ्नो निर्वाचनका बखत जारी गर्ने घोषणा पत्रहरूमा पर्यटन क्षेत्रलाई जुन किसिमको प्राथमिकता दिइन्छ भनेर उल्लेख गरेका छन् नि हाम्रा विगतका अनुभव र वर्तमान सरकारसम्म आइपुग्दा। तपाईँ अलिकति राजनीतिक रूपमा पनि सक्रिय व्यक्ति भएको हिसाबले पर्यटनलाई साँच्चै त्यही लेभलको प्राथमिकता सरकारहरूले दिएका छन् कि छैन? छैन, दिनपर्ने जति कुनै पनि सरकारले दिएन र यो सरकारले झन् दिँदै दिएन होइन, तर दिनैपर्ने जति चाहिँ अब प्राथमिकता दिएको छैन, राजनीतिक नेतृत्वले पनि दिएको छैन र चाहिँ अब सरकारले पनि दिएको छैन। हामी जो व्यवसायी पनि छौँ र राजनीतिमा छौँ, हामीले निरन्तर यसमा आवाज उठाइरहेको स्थिति छ, तर अहिलेसम्मको पर्यटन चाहिँ निजी क्षेत्रले नै धानेको छ नेपालमा चाहिँ। ल, आजका दिनबाट नेपालको पर्यटन क्षेत्रलाई बाहिर निकाल्ने सन्दर्भमा कुराकानी गरिरहँदा सन् 2021 र सन् 2022 लगायतका आगामी वर्षहरूलाई पर्यटन क्षेत्र सहज ढङ्गले अगाडि बढाउने हो भने आजका दिनमा नेपाल सरकारले नेपाल पर्यटन बोर्ड तपाईँ जस्ता व्यवसायी र व्यवसायिकका पनि दर्जनको सङ्ख्यामा रहेका व्यवसायिक सङ्घ संस्थाहरूले आजका दिनमा कस्तो नीति अख्तियार गर्न र अगाडि जानुपर्छ
भन्ने तपाईँलाई लाग्छ? एउटा त पर्यटन नीति ल्याउनु पर्यो, होइन, पर्यटन ऐन अहिले चाहिँ अब एकदम पुरानो ऐन छ, त्यो पर्यटन ऐन ल्याउनु पर्यो जसले चाहिँ सहजीकरण हुन्छ। अनि अर्को चाहिँ तपाईँको केन्द्र सरकार स्थानीय सरकारसँग मजासँग चाहिँ कोअपरेसन हुनु पर्यो, त्यो जो भइरहेको छैन। केन्द्र सरकार अथवा स्थानीय सरकारले विज्ञहरू र पर्यटन व्यवसायहरूलाई सरसल्लाह राय सुझाव लिनु पर्यो, त्यो लिइरहेको छैन, एक्सपर्टिजहरू युज गरिरहेको छैन। अनि त्यहाँबाट अब विदेशमा चाहिँ सिएनएन अब बिबिसी लगायतका चाहिँ अन्तर्राष्ट्रिय मिडियाहरूमा जति प्रचार प्रसार सरकार टुरिज्म बोर्डले गर्नुपर्ने त्यो गरिरहेका छन्, त्यो काम हामीले गर्नु पर्यो। र अनि अर्को डोमेस्टिक टुरि अहिले तुरुन्तैलाई चाहिँ डोमेस्टिक टुरिज्मलाई एकदम ध्यान दिएर डोमेस्टिक टुरिज्मको विकासको लागि चाहिँ सरकारले बजेट सुक्याउने अथवा के सल्लाह गरेर काम गरिहाल्नु पर्ने स्थिति चाहिँ मैले देखाएको छु। मेरो भनाइ चाहिँ अहिलेको तत्कालीन सन्दर्भमा यो सङ्कटबाट पर्यटनलाई बाहिर निकाल्नलाई गर्नुपर्ने के हो भन्ने, यो सङ्कटबाट निकाल्न त एउटा अहिले मैले भने जस्तो पोर्टुगल एकदम सजिलो बनाइदिनु पर्यो, सबै गन्तव्य खोलिदिनु पर्यो, जो पहिला खुलिरहेको गन्तव्य र अलिक केही अल्टरनेटिभ ग्रामीण पर्यटनका पूर्वाधारहरूमा अलिकति ध्यान दिनु पर्यो। अनि विदेशमा अल्ल नेपाल खुल्यो है भन्ने कुरा चाहिँ प्रचार प्रसारमा लैजान सक्नु पर्यो। र पर्यटन व्यवसायहरूलाई खुलेर मात्रै हुँदैन, ऊ अब आएर अफिस खोल्न सक्ने स्थिति छैन, त्यो भएर उसलाई सहुलियत लोन दिने कुरा र मजदुरहरूलाई बचाइराख्नको लागि केही राहतको प्याकेज ल्याउने कुरा, यो पनि अहिले तुरुन्तै गरिहाल्नु पर्ने स्थिति चाहिँ छ। हालै सरकारमा पर्यटन मन्त्रालयको नेतृत्वबाट योगेश भट्टराईजी विदा हुनुभएपछि नयाँ मन्त्रीज्यू आउनुभएको छ, उहाँ पर्यटन क्षेत्रकालाई सुचारू गर्ने सन्दर्भमा अलि बढी तदारुकता देखाएको जस्तो छ भनेर पनि कतिपयले भन्छन्, अथवा त्यस विषयमा चाहिँ तपाईँहरूले के अनुभूत गरिरहनु भएको छ? यसो त्यो उहाँको अब त्यो खुट्टी देख्दैमा भन्ने हुन्छ नि, के भन्छन् नि त्यस्तो, उहाँको पहिले पनि अब जो योगेश भट्टराई पर्यटन मन्त्री हुँदाखेरि उहाँले पर्यटन रिभाइभ प्याकेजहरू लानुभएको थियो, होइन, र उहाँ स्वास्थ्य मन्त्री र अर्थमन्त्री रोकेको भन्ने कुरा अब अहिले सुनिन्छ, होइन, त्यो भएर उहाँ पर्यटन मन्त्रालय नहुँदा पनि पर्यटन क्षेत्रपट्टि उदार हुनुहुन्थेन। जो चाहिँ पर्यटन मन्त्रीले अब छिटो खोल्नु पर्यो, रिभाइभका प्याकेज ल्याउनु पर्यो भनेर विभिन्न खालका कुराहरू चाहिँ उहाँले सिसिएमसीमा लाँदाखेरि चाहिँ अर्थ मन्त्रालय र अब चाहिँ स्वास्थ्य मन्त्रालय रोक्यो भन्ने कुरा त्यो बेलामा पनि मिडिया आएको थियो, अहिले पनि पूर्व पर्यटन मन्त्रीज्यूले भन्नुहुन्छ। अब त्यतिबाट पनि के थाहा हुन्छ भने उहाँ पर्यटन मन्त्री हुनुहुन्न, उहाँले पर्यटनमा नयाँ खालको त्यस्तो प्याकेज ल्याएर गर्नुहुन्छ जस्तो चाहिँ हामीलाई लाग्दैन। ए हिजो उहाँ स्वास्थ्य मन्त्रालयमा हुँदा पर्यटनको विरुद्धमा उहाँ नै हुनुहुन्थ्यो, र अहिले पर्यटन सम्हाल्ने बित्तिकै सबैभन्दा पर्यटन मन्त्री म छु भनेको जस्तो देखिन उहाँ प्रयास गर्दै हुनुहुन्छ भन्ने तपाईँ भनाइ, उहाँले बोलेका मात्रै होला, काम चाहिँ होला जस्तो मलाई लाग्दैन। खोइ अहिलेसम्म त्यस्ता खालका केही पनि आ पनि छैन बाहिर चाहिँ मैले, होइन, उहाँले यसो गर्छु भनेर आ पनि छैन, तर उहाँले गर्नुहुन्न भन्ने कुरा चाहिँ यो हिजोको गतिविधिले नै देखाइहाल्छ। तपाईँले यस अगाडि पनि कुराकानीको सन्दर्भमा भन्नुभयो केही पहुँच होला व्यवसायीहरूले सहुलियत र सरकारबाट पुनर्कर्जा लगायतका सुविधाहरू केही प्राप्त गरे, तर अन्य व्यवसायीहरूले प्राप्त गरेनन् भनिरहँदा नेपालको पर्यटन क्षेत्रमा आजसम्म जुन ढङ्गले लगानी भएको थियो र त्यसमा पनि सन् 2020 नेपाल भ्रमण वर्षलाई लगानी गरेर जति पनि पर्यटक क्षेत्रमा लगानी र सेवा विस्तार भएका थिए, यो सङ्ख्यामा पर्यटन क्षेत्रमा लगानी हुने तर नेपालको पर्यटन क्षेत्रका आगामी एक दुई वर्ष सहज ढङ्गले अगाडि बढ्न नसक्ने हो भने नेपालको पर्यटन क्षेत्रको भविष्य र यसको लगानीको भविष्य के होला? यसको भविष्य त अन्धकार छ, होइन, किनभने मैले अघि पनि भने अब यो यस्ता राहतका प्याकेजहरू नल्याउने अब यो छिटै नखोल्ने हो भने त करिब करिब यहाँ नेपालको 80-90% व्यवसायहरू चाहिँ यो पर्यटन क्षेत्रबाट पलायन हुने अवस्था छ। केही अब भनिन्छ नि सेटिङवाला व्यवसायहरू, होइन, जसले चाहिँ अब यो अगाडि पनि होटेल चाहिँ अब केही व्यवसायहरूले होटेल फुलका फुल गरे अनि के अरू व्यवसाय म्याक्सिमम व्यवसायहरू चाहिँ अब होटेल रित्ते भयो, एयरलाइन्सको कुरा गर्दा केही ट्राभल एजेन्सीहरूले कमायो भन्ने छ, अरू ट्राभल एजेन्सीहरू खाली बस्नु पर्यो, होइन, अनि अब अहिले लोनको कुरा गर्दा सहुलियत लोन ठुला व्यवसायहरूले पाए तर पहुँच नभएकाले पाएनन् भन्ने स्थिति छ। यो बाहेक यी व्यवसाय बाहेक अरू आम व्यवसायहरू चाहिँ व्यवसाय बन्द गर्नुपर्ने स्थिति हुन्छ। हो, पर्यटन व्यवसायीहरूकै कुरा गरिरहँदा यो व्यवसाय चाहिँ कसरी चलेको छ भने सरकार र सरकारमा बस्नेहरूसँग व्यवसायहरूका साँठगाँठ उचित अनुचित उनीहरूले सरकारलाई र सरकारमा बस्ने मन्त्रीहरूलाई प्रभावित पारेर पर्यटन व्यवसायले अकुत पैसा आम्दानी गरिरहेका छन् भनेका जस्ता कुरा पनि गाई गाई बजारमा सुनिन्छ। भर्खरै तपाईँले पनि त्यतै इङ्गित गर्न खोज्नु भए जस्तो बुझिन्छ।
यथार्थ यस्तै हो। अब म त्यसो त भन्दिनँ होइन, तैपनि अब के देखिन्छ भने अब हेर्दाखेरि आम व्यवसायहरूले चाहिँ केही पनि पाइराखेको स्थिति छैन, तर केही व्यवसायहरूले चाहिँ अब पाइराखेको स्थिति हुँदाखेरि अब त्यो हो कि भन्न चाहिँ सकिन्छ। फेरि हामी अपेक्षा गरौँ समग्र यो व्यवसायमा सम्बद्ध व्यवसायहरूलाई सरकारले हेर्ने दृष्टिकोण एउटै होस्, कसैलाई काखा र कसैलाई पाखा गर्ने नीति अख्तियार गरेर सरकार अगाडि नबढोस्, नेपालको पर्यटन क्षेत्र यो कोभिडको सङ्क्रमणबाट मुक्त भएर पुरानै लयमा फर्किन सकोस्। यहाँको महत्त्वपूर्ण समय र विचारका लागि हार्दिक धन्यवाद। नमस्कार, तपाईँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। अब यो पर्यटनको बारेमा केही शब्दहरू राख्न दिनुभयो र सरकारलाई पनि मेरो आग्रह के छ भने आम व्यवसायहरूलाई हेर्नुहोस्, थोरै व्यवसायहरूलाई नहेर्नुहोस् कि मुख्य आम व्यवसायहरू जो चाहिँ 80% 90% व्यवसाय छन् त्यसलाई हेरेर नीति निर्माणहरू सहुलियतहरू होस् भन्ने मेरो आग्रह छ। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।